Hello everyone, Namaste and welcome back to my channel. My name is Subhash Limbu. I'm back with my new recipe. यो चाहिँ मेरो आफ्नै रेसिपी हो. सो आज चाहिँ म गाजरको हलवा बनाउन गइरहेको छु. एन्ड हियर आर द इन्ग्रेडियन्ट्स. हामीलाई चाहिन्छ गाजर. मैले 1 केजी गाजर लिएको छु. र यो चाहिँ मेवा के भन्छ यसलाई खुवा हो यो चाहिँ. सो मैले खुवा पनि चाहिन्छ. अनि यो हो काजु. अनि मैले चाहिँ चिनी युज नगर्न आँटेको. सो त्यस कारणले गर्दा मैले चाहिँ ज्यागरी लिएको छु. तपाईहरुसँग ज्यागरी छैन भने तपाईहरुले चिनी पनि लिँदा हुन्छ. अनि यो हो घिउ अनि यो हो दुध. ओके. सो यो यति सबै चाहिँ इन्ग्रेडियन्ट्सहरु चाहिँ गाजरको हलुवा बनाउँदा चाहिन्छ. सो लेट्स गेट स्टार्टेड नाउ. ओके गाइस, सो अब चाहिँ हामी गाजरको हलुवा बनाऊँ. ओके. सो अब चाहिँ मैले यहाँ कराई राखेको छु. सो यो कराई चाहिँ तातिँदै गर्छ. सो अब चाहिँ यहाँबाट हामी गाजर हाल्छौँ. सो यहाँ भएको गाजर सबै यहाँ हाल्दिने. सो अब यो गाजरलाई चाहिँ एकछिनसम्म हामीले चलाएर चाहिँ यो गाजरलाई चाहिँ यसको ट्रान्सल्युसन हुन्जेलसम्म यसलाई एकछिन पकाउनुपर्छ. सो बिस्तारै बिस्तारै यसले चाहिँ पानी छोड्छ. Okay guys, so see you after a bit. ओके गाइस, सो अहिले चाहिँ अघिको भन्दा धेरै नै रिड्युस भइसकेको छ. सो अब चाहिँ हामी यसमा हाल्छौँ ज्यागरी पाउडर, जुन चाहिँ के हो ज्यागरी. यो चाहिँ अलिकति हिटले गर्दा अलिकति धसिरहेछ. ओके फाइन. म चाहिँ ज्यागरी पाउडर युज गर्दैछु. सो तपाईहरुसँग ज्यागरी पाउडर छ भने ज्यागरी युज गर्नुहुन्छ. छैन भने तपाईहरुले रेगुलर सुगर युज गर्दा पनि हुन्छ. सो हामी चाहिँ यो ज्यागरी पाउडरमा यसलाई मजाले मिक्स गरेर यसलाई पकाउँछौँ. ओके गाइस, सो यो चाहिँ अहिले यस्तो भइसकेको छ. सो एकदमै राम्रो भइसकेको छ. अब चाहिँ हामी यसमा हाल्छौँ अलैँची, cardamom फर अलिक मिठो स्मेलको लागि. ओके गाइस, सो अब फेरि एकचोटि चलाइदिने, यसलाई मिक्स गरिदिने मजाले. सो अहिले नै यस्तो मिठो देखिसकेको छ. अब हामी यसमा एड गर्ने घिउ. ओके गाइस, सो अब मैले यहाँ घिउ लगाइसकेँ. सो अब यसलाई घिउमा मजाले पकाउनुपर्छ. ओके गाइस, सो अब हामी यसलाई चाहिँ घिउमा मजाले पकाउनु पर्ने हुन्छ. सो 5 to 6 minutes. ओके गाइस, सो अब चाहिँ हामी यसमा एड गर्छौँ मेवा. और यो के भन्छ यसलाई, मेवै भन्छ होला, मेवा. सो यसलाई पनि मिक्स गरिदिने मजाले हालेर चारैतिर भएर यसलाई यसरी लगाएर मिक्स गरिदिने. यसले चाहिँ एकदमै क्रिमी र एकदमै मिठो टेस्ट दिन्छ यसले गाजरको हलुवामा. अनि मिक्स गरेर मजाले यसलाई चलाउने.
गाइस सो मेवा लगाइसकेपछि यो चाहिँ यस्तो देखिन्छ सो अब हामी यसमा एड गर्नेछौँ मिल्क some dry fruits. So म आधी मात्रै हाल्छु र अलिकति चाहिँ मैले गार्निस गर्नको लागि राख्छु फेरि एकचोटि यसलाई मिक्स गरिदिने मजाले मिक्स गर्ने यसलाई एकचोटि सो अब यसलाई चाहिँ हामी 3 देखि 4 मिनट यसरी नै पकाउनु पर्छ त्यसपछि it will be ready. Okay, see you after 3-5 minutes. Okay guys, so हाम्रो गाजरको हलवा चाहिँ रेडी भइसकेको छ र हाम्रो हलवा चाहिँ यस्तो देखिन्छ सो यदि तपाईहरुलाई यो रेसिपी मन पर्यो भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब टु माई च्यानल which is Subhash Limbu. So see you next time. Bye.